नमस्ते, स्वागत छ हजुरलाई मेरो स्कुल प्लेटफर्ममा। अगाडिको भिडियोहरूमा हामीले नामको परिभाषा र त्यसका प्रकारको बारेमा पढेका थियौँ। अब ती पढेका कुरा कति बुझियो भनेर थाहा पाउनको लागि यस भिडियोमा हामी अभ्यास गर्न जाँदैछौँ। पहिलो अभ्यास रहेको छ जोडा मिलाऊ। यहाँ हेर्नुहोस् त, हामीले यिनीहरूलाई मिल्ने नामसँग जोडा मिलाउनु पर्नेछ। सुरुमा छ एउटा वा खास नामलाई तोकेर बुझाउने नाम। ल भन्नुहोस् त, अब हामीले यसलाई कुनमा जोडा मिलाउने? कुनै पनि वस्तुलाई तोकेर बुझाउने नाम शब्दलाई के भनिन्छ? हो, व्यक्तिवाचक नाम। त्यसैले हामीले यसलाई व्यक्तिवाचक नामसँग जोडा मिलाउँ है। हजुरहरूले यसरी आफै जोडा मिलाउन सक्नुहुन्छ। अब हेरौँ अर्को वाक्य, साझा नाम वा जात बुझाउने नाम। अब कुन नामले साझा वा जात बुझाउँछ? हो, जातिवाचक नामले। त्यसैले हामी यसलाई जातिवाचक नामसँग जोडा मिलाउँ है। त्यसै गरी अर्को छ मनको भाव बुझाउने नाम। कुन नामले व्यक्तिको भाव अवस्था बुझाउँछ भन्नुहोस् त? हजुरहरूलाई याद छ? हो, भाववाचक नामले। ल, अब यसलाई भाववाचक नामसँग जोडा मिलाउँ है त। त्यसै गरी अर्को छ समूह बुझाउने नाम। कुन नामले समूह बुझाउँछ हजुरहरूले भन्नुहोस् त? हो, समूहवाचक नामले। त्यस्तै ज्यान भएका वस्तुलाई बुझाउने नाम। कुन नामले ज्यान भएका वस्तुलाई बुझाउँछ भन्नुहोस् त? हो, सजीव नामले। ल, अब हामी यसलाई सजीव नामसँग जोडा मिलाउँ है। त्यसै गरी गर्न नसकिने तर नाप्न सकिने नाम। कस्ता चिजलाई हामीले गर्न सक्दैनौँ त? हो, तेल, हावा, सुन, चाँदी जस्ता चिजलाई हामीले गर्न सक्दैनौँ। हामीले पढिसकेका छौँ कि गर्न नसकिने तर नापतौल गर्न सकिने नामलाई द्रव्यवाचक नाम भनिन्छ। ल, अब यसलाई द्रव्यवाचक नामसँग जोडा मिलाउँ है। त्यसै गरी अब अन्तिममा छ गर्न सकिने वस्तुलाई बुझाउने नाम। गर्न सकिने वस्तुलाई बुझाउने नाम शब्दलाई के भनिन्छ? हो, गणनीय नाम। ल, अब यसलाई गणनीय नामसँग जोडा मिलाउँ है त। हजुरहरूले अभ्यासहरू आफ्नो कपीमा गर्नुहोस् है। त्यसै गरी अब जाउँ हामी अर्को अभ्यासमा, तलका प्रश्नको उत्तर लेख। हामीले जहिले पनि प्रश्न राम्रोसँग पढेर मात्र उत्तर लेख्नुपर्छ। ल, अब हामी प्रश्न पढेर त्यसको उत्तर लेखौँ है त। सुरुमा छ नाम भनेको के हो। ल भन्नुहोस् त, नामको परिभाषा के हो? हो, कुनै पनि व्यक्ति, वस्तु वा ठाउँ बुझाउने शब्दलाई नाम भनिन्छ। हजुरहरूले यस्तो खालको प्रश्नमा आफ्नै तरिकाले उत्तर दिन पाउनुहुन्छ। ल, अब हेरौँ अर्को प्रश्न, नाम कति प्रकारका छन् लेख। ल भन्नुहोस् त, नाम कति प्रकारका छन्? हो, नाम 5 प्रकारका छन्। ती हुन् व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। यदि हामीले पाठ बुझ्यौँ भने हामीले जस्तो खालको पनि प्रश्नको उत्तर दिन सक्छौँ। हजुरहरूले भिडियो हेरेर मात्र हुँदैन है, हजुरहरूले आफ्नो कपीमा पनि कार्यहरू गर्नुहोला। ल, अब हजुरहरूलाई म एउटा कार्य दिन्छु है, त्यसलाई हजुरले आफ्नो कपीमा लेख्नुहोला। हजुरहरूले नामका 5 प्रकारको परिभाषा र त्यसको 2-3 उदाहरण आफ्नो कपीमा लेख्नुहोला है। अब हामी यो भिडियोको अन्त्यमा आइसकेका छौँ। हजुरहरूले मैले दिएको कार्य गर्न नबिर्सिनुहोला है। अब अर्को भिडियोमा हामी बाँकी एउटा अभ्यास गर्नेछौँ। धन्यवाद।